नमस्कार। फरक संवादबाट आदरणीय दर्शक महानुभाव, विभिन्न सामाजिक विषय र सन्दर्भमा संवाद गर्ने उद्देश्यका साथ फरक संवाद लिएर हामी उपस्थित भइसकेका छौं। समसामयिक विषयमा अन्तर्क्रिया गरिने फरक संवाद तपाईले फरक सन्देश अनलाइनको हाम्रो वेबसाइट www.faraksandesh.com मा लगइन गरी संसारभर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। साथै फरक सन्देशको फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। टकसो बारे तपाईका कुनै सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना faraksandesh@gmail.com मा पठाउन सक्नुहुन्छ। आजको टकसोमा हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौं। आजको फरक संवादमा शिक्षाविद डाक्टर बाबुराम अधिकारी हामीसँग हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा रहनुभएका डाक्टर अधिकारी हाल नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत युनेस्को सहायक महासचिव हुनुहुन्छ। पूर्व एमाले निकट शिक्षक संगठनको अध्यक्ष समेत भइसक्नुभएका डाक्टर अधिकारी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको पूर्व सदस्य समेत हुनुहुन्छ। उहाँ शिक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ र प्रक्रिया पुर्याएर निश्चित अवधिपछि निजी विद्यालयलाई चाहिँ सरकारले नियमन गर्दै लानुपर्छ भन्ने विचार लिएर अगाडि बढ्नु भएको छ। साथै नेपालको शैक्षिक क्षेत्रमा भएका विकृति र विसङ्गतिको बारेमा खरो टिप्पणी गर्ने डाक्टर अधिकारी शिक्षा सेवामूलक हुनुपर्नेमा जोड दिनुहुन्छ। आज हामी नेपालको शिक्षाको वर्तमान अवस्था, अनलाइन प्रविधिको प्रयोग र शिक्षण मूल्याङ्कन तथा यसको उपलब्धि साथै यसको औचित्य लगायतका विषयमा फरक संवादमा कुराकानी गर्नेछौँ। स्वागत छ सर कार्यक्रम फरक संवादमा। धन्यवाद। नमस्कार। सर, तपाईको स्वास्थ्य अवस्था कस्तो छ तीबाट सुरुवात गरौँ। अहिलेको महामारीको अवस्थामा तपाई कसरी सुरक्षित हुनुहुन्छ? म ठिक छु। अब नेपाल सरकारले तोकेको WHO ले तोकेको मापदण्ड अनुरूप हामी अभ्यस्त भइरहेका छौँ र त्यही अभ्यस्तताको बीच कार्यालय, घर, अब आफ्नो कार्यक्षेत्रमा अनवरत ढङ्गले नै म काम गरिरहेको छु। स्वास्थ्य मापदण्डलाई महत्त्वपूर्ण ढङ्गले पालन गरेको छु, त्यसकारण अहिले मेरो स्वास्थ्य ठिक छ। सर, नयाँ शैक्षिक सत्र पनि सुरु भएको छ। अघिल्लो शैक्षिक सत्रको मूल्याङ्कन खास गरी पूर्ण रूपमा भइसकेको अवस्था छैन। यसरी नयाँ शैक्षिक सत्र सुरु हुनलाई कसरी हेर्नुहुन्छ सर तपाईँ? अत्यन्त सान्दर्भिक प्रश्न राख्नुभयो। अब यो मलाई के लाग्छ भने सबै कुराहरू सहजतामा जाँदाखेरिको प्रणाली एउटा हुन्छ। जब परिस्थिति अलि असहज हुन्छ त्यो बेलामा विशिष्ट परिस्थितिहरूमा विशिष्ट किसिमका निर्णयहरू गर्नुपर्छ र सोही निर्णय अनुरूप चाहिँ राज्य मातहतका संरचनाहरू त्यही अनुसार चल्नुपर्छ र कार्यान्वयनको तह पनि त्यसरी नै अगाडि बढ्नुपर्छ। अब जहाँसम्म लाग्छ शैक्षिक सत्र कुरा गर्दा अघिल्लो वर्षको शैक्षिक सत्र पनि हामीले तोकिएको मापदण्ड अर्थात् चाहेको जस्तै विद्यार्थीहरूको सिकाइ उपलब्धि पूरा ढङ्गले पूरा भएर त त्यो सकिएन। किन भन्दा गत वर्ष पनि हामी यही कोभिडको महामारीकै बीचमा थियौँ। विशेष गरी चैत्रदेखि नै लकडाउन भएको अवस्था थियो। विद्यार्थीको परीक्षा भनेको केही परीक्षाहरू समाप्त भएका थिए। यद्यपि नयाँ शैक्षिक सत्र सुरुदेखि लिएर उनीहरूका नतिजा प्रकाशनका कुराहरू पनि थाती नै थिए। त्यस्तो अवस्थामा गत वर्ष पनि रह्यो र यद्यपि गत वर्ष चाहिँ करिब 1 वर्षको मूल्याङ्कन एक ढङ्गले गरिसकेको अवस्था थियो, तर अहिले त्यो अवस्था पनि रहेन। त्यसकारण मैले फेरि पनि अघि मैले भनेकै शब्द दोहोऱ्याउन चाहन्छु। अहिलेको परिस्थिति नेपालको मात्रै यस्तो परिस्थिति होइन, विश्वव्यापी ढङ्गले फैलिएको यो जुन पेन्डेमिक छ, महामारी छ, कोभिड-19 ले जुन ढङ्गको असर गरेको छ त्यसलाई पनि मध्यनजर राखेर हामीले विशिष्ट परिस्थितिमा विशिष्ट निर्णयहरू गरेर जानुपर्छ। र मलाई चाहिँ के लाग्छ भने यसको अर्थ यो होइन कि सबै कुराहरू फरक हुन्छन् त, त्यो पनि होइन। सबै कुरा नयाँ बनाएर लानुपर्छ, त्यो पनि होइन। त्यसकारण हामीले विधि अनुसार चलिरहेका कतिपय विधि सम्बद्ध कुराहरूलाई जुन अहिले पनि उपयुक्त छ ती कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ र अहिलेको विशेष परिस्थितिमा गर्न नसकेका कुराहरूलाई नयाँ परिस्थितिमा नयाँ ढङ्गका नीति निर्माणहरू गरेर नयाँ ढङ्गको
व्यवस्थापन अनुसार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसो भनिरहँदाखेरि पनि यस वर्षको शैक्षिक सत्र चाहिँ करिब 3 महिना मात्रै भौतिक उपस्थितिमा पढाइ भएको छ, त्यो पनि मुख्य सहरी क्षेत्रमा, त्यो बाहेक अन्यत्र हेर्दाखेरि त्यस्तो देखिँदैन। अनि फेरि अब यो वर्ष आन्तरिक परीक्षा र कक्षागत आधारमा मूल्याङ्कन गर्ने भनिएको छ। यसरी मूल्याङ्कन गर्दा विद्यार्थीको सही मूल्याङ्कन हुन सक्छ होला र सर? फेरि पनि एउटै कुरामा आउँछु के म, अब सही मूल्याङ्कनको आधारहरू के गर्ने भन्दाखेरि हामी कतिपय यो परीक्षा प्रणाली छ, यो परीक्षा प्रणालीमा मैले विगतदेखि उठाइरहेको कुरा, अहिलेको हाम्रो परीक्षा प्रणालीमा आमूल सुधार गर्नुपर्ने जरुरी म देख्छु। परीक्षा प्रणाली केवल त्यो 2 घण्टा 3 घण्टाको, विशेष गरी हाम्रो सिस्टममा 3 घण्टा र उच्च मतलब हायर एजुकेसनमा 4 घण्टासम्मको परीक्षा प्रणाली अवलम्बन गरेको देखिन्छ हैन। अब त्यो 3 घण्टा या 4 घण्टाको परीक्षाले विद्यार्थीको समग्र मूल्याङ्कन हुन्छ, त्यो मूल्याङ्कन नै सही हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यसकारण विद्यार्थीको मूल्याङ्कन भनेको केवल मार्कसिटबाट मात्रै हुने होइन, ग्रेडिङको नम्बरले मात्रै हुने होइन। विद्यार्थीको मूल्याङ्कन भनेको उसका समग्र पक्षहरूलाई हेरेर, त्यो एउटा होलिस्टिक पक्ष भन्छ नि, समग्र पक्षहरूलाई हेरेर चाहिँ उनीहरूको मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। अब त्यसको वास्तवमा सिकाइ उपलब्धिका कुराहरू तपाईले गरिरहनु भएको छ। त्यसो गर्ने भने आधारभूत तत्त्वहरू के हुन् त सिकाइ उपलब्धिको भनेर हेर्यो भने विशेष गरी 4वटा कुराहरूलाई आधारभूत तत्त्व भन्छ कि सिकाइ उपलब्धिको। पहिलो कुरा चाहिँ विद्यालय खुल्ने दिन भन्छ। विद्यालय खुल्ने दिन कति विद्यालय खुले भन्दाखेरि हाम्रो ऐन कानुनले व्याख्या गरिदिएको छ, कम्तीमा 220 दिनसम्म भनेको छ हैन। त्यो दिन पुरा भयो त? अहिले तपाईँकै प्रश्नमा आयो, त्यो त पुरा हुन सकेन। अनि पठन पाठन हुने दिन, त्यो पनि एक ढङ्गको न्यूनतम मापदण्ड त तोकेको छ, त्यो पुरा भयो त? मानौँ त्यो पनि पुरा भएन। शिक्षकको उपस्थिति भन्छ अर्को, शिक्षकको उपस्थिति जब विद्यालय खुल्ने दिन भइसकेपछि पठन पाठन हुने दिन भए शिक्षकको उपलब्धि हुनुपर्छ, के अरे उपस्थिति हुनुपर्छ। भौतिक ढङ्गले त्यो उपस्थिति भयो त? त्यो पनि भएन। त्यसरी हेर्ने हो भने अर्को भनेको कक्षागत विषयगत शिक्षण उपलब्धि भन्छ, त्यो पनि पुरा भयो कि भएन हैन। त्यसरी हेर्दाखेरि त्यो एउटा किसिमको मापदण्डलाई हेर्दाखेरि चाहिँ ती कुराहरू पुरा भएनन्। यद्यपि विषयमा नै जस्तै यी जुन मापदण्डहरू छन् यी पुरा भइ नसकेको अवस्था अथवा यतिकै अवस्थामा चाहिँ नयाँ शैक्षिक सत्रलाई निरन्तरता दिनु या नयाँ शैक्षिक सत्र सुरु गर्नुको साटो यसको विकल्प खोजेको भए अथवा यसको विकल्प के हुन सक्छ त्यतातिर चाहिँ सरकारले अलिकति ध्यान दिएको भए अलिक सहज हुन्थ्यो र निरन्तरता दिनुभन्दा सिकाइमा चाहिँ कसरी हजुर यसलाई चाहिँ कसरी हेरौँला जस्तो लाग्छ भने हो यी कुराहरू पुरा भएनन्। यद्यपि अब मैले यद्यपि भन्ने शब्द प्रयोग गरिरहेको छु। कतिपय सुगम स्थानहरूमा जहाँ यो इन्टरनेटको पहुँच छ हैन, जहाँ अब शिक्षक साथीहरू पनि अलि अभ्यस्त हुनुहुन्छ, त्यस्ता ठाउँहरूमा यसको विकल्पको रूपबाट भर्चुअल माध्यमबाट अनलाइन माध्यमबाट पनि कक्षाहरू चलिरहेकै छन् हैन। त्यसमा विद्यार्थीले सिक्ने अवसरहरू प्राप्त गरेका छन्, शिक्षक साथीहरूले पनि सिकाउने अवसर प्राप्त गरिरहनु भएकै छ, दुवै कुरा भइरहेकै छ। तर हाम्रो भूगोल अब हाम्रो देशको परिवेश हेर्दाखेरि कतिपय ठाउँहरू यस्तो ठाउँहरू छन् जहाँ त्यो इन्टरनेट एक्सेस छैन र त्यस्ता ठाउँहरूबाट केही गुनासोहरू आएका छन् र ती गुनासाहरूमा फेरि अत्यन्त सत्यता पनि छ। त्यस्ता ठाउँहरूमा चाहिँ के विद्यार्थीको त्यो सिक्ने अवसर र सिकाउने अवसर कतै गुम्यो कि र यसरी हतात्मा निर्णय गर्दाखेरि गाह्रो भयो कि भन्ने प्रश्नहरू पनि आइरहेको अवस्था चाहिँ छ। तर मेरो भनाइ कहाँनेरि हो भने शैक्षिक सत्र विद्यार्थी हिजोदेखि अभ्यस्त भएको कुरा के हो भने कम्ती उनीहरूले 1 वर्षमा त्यो शैक्षिक सत्र अथवा अब कक्षा चढ्ने कुरा, कक्षा प्रमोसन हुने कुरा त हिजोदेखि हामीले चलाइरहेकै कुरा हो। त्यसो हुँदाखेरि अब अनलाइन कक्षाहरू पनि सञ्चालन भएकै छन् हैन, विद्यार्थीहरूले आफूले सेल्फ स्टडी पनि गरेकै छन्। त्यस्तो परिवेशमा अब यो शैक्षिक सत्रलाई लिङ्गरिङ गरेर लाँदाखेरि उनीहरूको फेरि धेरै कुरालाई असर पर्छ। उनीहरूको उमेरको पाटो छ, एउटा उमेरको पाटो छ, अर्को चाहिँ कतिपय अन्तर्राष्ट्रिय ढङ्गले जान पर्ने एडमिसन गरेर पनि सर्टिफिकेटका पाटाहरू होलान्, अथवा एउटा विद्यालयबाट अर्को विद्यालयमा जाँदाखेरि भनेका फरक किसिमका नियमहरू पनि होलान्। कमसेकम अहिले त हामी मुलुक त संघीयतामा छौँ नि, 7वटा प्रदेश छ, प्रदेश सरकारमा सामाजिक विषय मतलब सामाजिक मन्त्रालयहरू छन्,
कतिपय प्रदेश वाइज पनि कतिपय नियम कानुनहरू शैक्षिक सवालमा नि फरक पनि छन् हैन। अहिले हामीले सङ्घीय शिक्षा ऐन ल्याउन सकेको अवस्था छैन। सङ्घीय शिक्षा ऐन नल्याएको अवस्थामा पुरानो शिक्षा ऐनले नै कतिपय कुराहरू मार्गनिर्देश गरिरहेको अवस्थाहरू छन्। यी सबै अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ यसलाई लिङ्गरिङ गर्नुपर्ने अवस्था थिएन र गर्नु नहुने अवस्था थियो। त्यसकारण अहिले शैक्षिक सत्र चाहिँ कम्तीमा पनि कि शैक्षिक सत्रलाई हिजोको वैशाखबाट जसरी गरिएको थियो त्यही अनुसार लान सक्नु पर्थ्यो। हामीले त्यो सकेनौँ, विशेष परिस्थिति भयो। अर्को के गर्न सक्थ्यो कि आर्थिक वर्षलाई आधार बनाएर लगे भए पनि हुन्थ्यो। त्यो छलफल पनि नभएको होइन। आर्थिक वर्ष साउनबाट सुरु हुने हाम्रो चाहिँ हाम्रो मान्यता अनुसार साउनबाट नै शैक्षिक सत्र सुरु गरेर लाने कि भन्ने कुरा पनि चलेका नै होइनन् होइन। छलफल र बहसहरू चलिरहेका थिए। त्यसो हुँदा हुँदै पनि एउटा चाहिँ अब केमा सरकारले टुङ्ग्यायो भने कम्तीमा पनि असारको 1 महिना चाहिँ तयारीको अवस्था होइन। यो शैक्षिक सत्रको नि तयारीको अवस्थामा लाने होइन। त्यसपछि क्रमशः श्रावणबाट चाहिँ विशेष गरी हुन त 15 गतेबाट भनेको छ। यद्यपि श्रावणबाट चाहिँ अलिकति परिस्थिति पनि सामान्य हुन्छ होला। त्यो बेलाबाट चाहिँ पठन पाठन फिजिकल्ली नै गर्न सक्ने अवस्था आयो भने फिजिकल्ली गर्ने, भएन भने वैकल्पिक व्यवस्था आजसम्मका अनुभवलाई विगत 1 वर्षदेखि हामीले अपनाएका वैकल्पिक पद्धतिहरूबाट मूल्याङ्कन गरेर त्यसका अझ थप व्यवस्थित गर्ने विकल्पहरूका साथ अगाडि जाने भनेर विद्यार्थीहरूको यो समय खेर नजाने गरी शैक्षिक सत्रको व्यवस्थापन गरिएको। त्यसलाई मैले चाहिँ सकारात्मक ढङ्गले लिएको छु। यो अनलाइन माध्यमबाट शैक्षिक सिकाइ जुन भइरहेको छ यो कति उपयोगी देखिन्छ सर अहिले वास्तविकतामा हेर्दाखेरि? यस्तो हो, विश्वले नै अहिले अङ्गीकार गरेको योभन्दा अर्को उत्तम विधि देखिएकै छैन अहिले होइन। कुनै डिस्टेन्सबाट लाने, डिस्टेन्स लर्निङबाट लाने यहाँभन्दा अर्को उपाय देखिएको छैन। समस्या कहाँनिर हो भने हाम्रा 3-4 कुरालाई याद गर्नु पर्यो। पहिलो नम्बर त हामी हिजोदेखि हामीले मतलब पालन गरिरहेको कुरा के हो भने हामी भर्चुअलमा अभ्यस्त भएनौँ। हामी एउटा फेस टु फेस गर्ने, अगाडि उभिने एउटा लेक्चर मेथडबाट विद्यार्थीको पठन पाठन गर्ने गरेर शिक्षक साथीहरू पनि हामी त्यसरी नै अभ्यस्त भयौँ, विद्यार्थीहरू पनि त्यसरी नै अभ्यस्त भए। त्यसकारण यो भर्चुअल माध्यमबाट अनलाइन माध्यमबाट लैजाने कुरा चाहिँ एक ढङ्गको हाम्रो लागि नयाँ सिकाइ पनि, सबैको लागि एउटा नयाँ सिकाइ पनि हो। त्यो नयाँ सिकाइमा शिक्षक, विद्यार्थी, इभन अभिभावकहरू पनि होइन। अभिभावकले के चाहन्थ्यो, ल मेरो चाहिँ छोराछोरीले आज होमवर्क नै ल्याएन, बर्बाद भएर यो मास्टरले चाहिँ कामै गरेन भनेर गुनासो आउने गर्थे नि। त्यसमा शिक्षक मात्रै होइन, विद्यार्थी मात्रै होइन, अभिभावकहरू पनि यो सिस्टममा अभ्यस्त नभइसकेको हुनाले केही समस्याहरू देखा परेका छन् पहिलो नम्बरमा। दोस्रो नम्बरमा अर्को कुरा चाहिँ के हो भने हामीले यो सिकाइका प्रक्रियाहरूलाई नयाँ ढङ्गले लैजान सकेनौँ। जस्तो सहरी ठाउँहरूमा जहाँ एक्सेस भएको ठाउँमा अनलाइन ठिकै छ, तर कतिपय ठाउँहरू यस्तो ठाउँहरूमा हामीले फरक ढङ्गले सिकाइलाई लैजानु पर्थ्यो। जस्तो हामीसँग 753वटा स्थानीय सरकारहरू छन्। 753वटै स्थानीय सरकारहरूले त्यो त वास्तवमा फेरि माध्यमिक तहको मात्रै शिक्षाको कुरा गर्ने हो भने त संविधान त पनि कक्षा 12सम्मको शिक्षाको समग्र व्यवस्थापनको पक्ष कसको हो त, जिम्मेवारी कसको हो त? संविधानले त किटानी गरेको छ, त्यो स्थानीय सरकारको। त्यसकारण स्थानीय सरकारले पनि आफ्नो त्यहाँको भूगोल र परिस्थिति अनुसार त्योलाई त्यसको सिकाइका प्रक्रियाहरू, प्रचलनहरू, सिकाइका चाहिँ अन्य विधिहरूलाई अपनाउन सकिन्थ्यो कि। जस्तो गाउँमा त साँच्चै यो कोभिडको पनि कतिपय गाउँमा त अहिले त त्यस्तो भयो होला, तर कोभिडको सबै 753वटा सबै गाउँ हाम्रो भूगोललाई कोभिडले छोएको थियो त? थिएन त। त्यसकारण स्थानीय सरकारले आफ्नो कुरा गरेर कमसेकम केन्द्रीय सरकारको, सङ्घीय सरकारको नीति निर्देशन, स्वास्थ्य मापदण्ड र WHO तोकेका स्वास्थ्य मापदण्डहरूलाई पालन गरेर त्यसलाई वैकल्पिक व्यवस्था गरिदिएको भए हुन्थ्यो नि त। जस्तो होम स्कुलिङ गरिदिए भए हुन्थ्यो। अथवा हाम्रो गाउँघरमा त चौतारीहरू छन् होइन, फराकिलो ठाउँहरू छन् जहाँ एकदमै आइसोलेटेड भएर एकदमै बस्न पर्ने अवस्था पनि थिएन होइन। चौरमा पनि फरक फरक ठाउँमा गरेर पनि शिक्षकहरूले कक्षाहरू लिन सक्नुहुन्थ्यो। त्यो जस्ताका विकल्पहरू गरिदिएको भए हुन्थ्यो। कम्प्युटर मात्रै, ल्यापटप मात्रै अथवा प्याड मात्रै अथवा के अरे मोबाइल मात्रै यो सिकाइको माध्यम हो र होइन नि त। अर्को ढङ्गले पनि सिकाइलाई अगाडि बढाउन सकिन्थ्यो। यो बालबालिकालाई पनि मुख्य गरी यो अनलाइन सिकाइले चाहिँ एकदमै प्रभावित बनाएको र उनीहरूलाई सकारात्मक भन्दा पनि नकारात्मक रूपमा चाहिँ त्यसले असर गरिरहेको देख्न सकिरहेको छौँ। कतिपय अभिभावकलाई समेत समस्या पार्ने गरी बालबालिकाको मनोविज्ञानमै असर गरिरहेको देख्न सकिरहेका छौँ। यसको विकल्पमा अरू केही उपाय पनि त हुन सक्थ्यो होला तपाईले अहिले भने जस्तै। अहिलेको कक्षामा सरजी, अहिलेको कक्षा चाहिँ कसरी सञ्चालन भइरहेको छ भने फेरि पनि एउटा पुरातनवादी भन्छ नि, स्टेरियोटाइप भन्छ नि, पुरानो ढङ्गले नै अहिले पनि चल्यो क्या अनलाइन कक्षा।
त्यो अनलाइन कक्षाको जस्तो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिएको निर्देशनको अथवा त्यसको पोर्टललाई तपाईँले हेर्नुभयो भने त्यहाँ त्यस्तो मात्रै छैन। त्यहाँ पाठको कुराहरू छन्, तोकिएका शीर्षकहरूका कुरा छन्, त्यससाथै मनोरञ्जनहरू छन्, पजलहरू छन्, कथाहरू छन्, गीत सङ्गीतहरू छन्। यी सबै कुरालाई पुरा गर्दै गर्दै गरिदिएको भए विद्यार्थीको मनोविज्ञानमा त्यति गाह्रो हुँदैन थियो। एकछिन मानौँ एक्सेस भएकै ठाउँको कुरा गर्दाखेरि पनि। तर हामी कहाँ संस्कार के भइदियो भने उही जसरी फेस टु फेस चाहिँ हामीले पढाइरहेको थियौँ त्यही तरिकाले कतिपय शिक्षक साथीहरूले पनि त्यसलाई त्यसरी नै अगाडि बढाइदिनु भयो होइन। अनि अभिभावकहरूले पनि अब त्यहाँ यता अनलाइन कक्षा भइरहेछ, अनलाइनमा नाच्न थाल्यो भने त्यो त अभिभावकले पनि त्यसलाई फेरि अर्को ढङ्गले बुझिदिन थाल्यो होइन। त्यहाँ पनि समस्याहरू भए। त्यसो हुनाले हाम्रो विधिमै केही ढङ्गले त्रुटि भयो। त्यो विधिलाई सच्याउने जिम्मेवारी चाहिँ म फेरि कुनै सरकारलाई दिन्न, कुनै कुरा होइन। यो विधिलाई सच्याउने कुरा चाहिँ र सहजतामा ल्याउने कुरा चाहिँ शिक्षक साथीहरूको नै जिम्मामा पर्छ। जस्तो शिक्षक साथीहरूले पनि सरकारले दिने त एउटा गाइडलाइन दिने हो क्या, एउटा गाइडलाइन दिने। आफ्नो भूगोल कस्तो छ, आफ्नो परिवेश कस्तो छ, मेरा विद्यार्थीहरूको चाहिँ मतलब शैक्षिक स्तर कस्तो छ, मेरा अभिभावकहरूको चाहिँ शिक्षाप्रतिको चेतना कस्तो छ होइन। यी सबै कुरालाई मूल्याङ्कन गरेर शिक्षकले त वैकल्पिक व्यवस्थापन गर्नु पर्यो नि त होइन। आखिर सधैँ सरकारको मुख थाकेर त हुँदैन। यसै सन्दर्भमा जस्तै विश्वविद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूलाई पनि यो अनलाइन शिक्षण विधि चाहिँ प्रभावकारी नभएको जस्तो देखिन्छ। हामीले जुन ढङ्गले एउटा शैक्षिक सामग्री तयार गर्नुपर्ने हो त्यो अनुसारको नबनाइसकेको अवस्थामा यो अनलाइन प्रणालीबाट चाहिँ शिक्षण सिकाइ गर्नु परेकोले गर्दाखेरि भएको हो या अन्य कुनै कारण छन् यसका पछाडिका कारण जसले गर्दा चाहिँ सोचे जस्तो प्रभावकारी हुन सकेको छैन? सबभन्दा पहिला त हामी सबैको एउटा विचार के आउनु पर्यो, हामी सकारात्मक सोचका साथ अगाडि जानु पर्यो होइन। र हामी चाहिँ जहिले पनि के भइनौँ भने एकदमै त्यो किताब केन्द्रित हो, पाठ्य पुस्तक केन्द्रित यसरी अगाडि बढ्यौँ। यो सबभन्दा ठुलो खराबी हो। उच्च शिक्षामा साँच्चै भन्यो भने पाठ्य पुस्तक चाहिन्छ। उच्च शिक्षाको पढाइ भने के, त्यो त अनुसन्धानमूलक हुनु पर्यो होइन। एक्सन चाहिँ रिपोर्टहरूको आधारमा जानु पर्यो होइन। विशेष चाहिँ प्रोजेक्ट बेसमा जानु पर्यो, आफूले सिक्ने मोडेल तयार गर्नु पर्यो होइन। तर हामी त्यो नभइकन आश्रित मानसिकतामा गयौँ। मलाई गजब लाग्छ उच्च शिक्षामा अध्यापन गर्ने हाम्रा आदरणीय प्राध्यापक गुरुहरू अर्थात् उच्च शिक्षा अध्ययनरत हाम्रा विद्यार्थी साथीहरूलाई हेऱ्यो भने उहाँहरूको पनि भावना त्यही छ कि पाठ्य पुस्तककै खोजिरहेको। पाठ्य पुस्तक होइन नि, टिचरले त करिकुलम हेरेर अगाडि बढाउनु होइन। करिकुलम हो नि त, मेन कुरा त करिकुलम हो नि। करिकुलममा डिफेक्ट छ भने सच्याएर जानु पर्यो। न त करिकुलम बेस टिचिङ लर्निङ पद्धतिलाई अगाडि बढाइदियो भने त चाहे त्यो भर्चुअल माध्यमबाट हो, चाहे त्यो फेस टु फेसबाट हो, चाहे अर्को कुनै अन्य वैकल्पिक अवस्थाबाट होस्, जसरी विद्यार्थीले सिक्छ र शिक्षकले अथवा प्राध्यापकले सिकाउन सक्छ कि त्यो मानसिकताबाट हामी आउट अफ बक्स एकदम त्यो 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 घेराबाट बाहिर आउनु पर्ने जरुरी म अहिले पनि देख्दछु। धेरै प्रगति भएको छ। किन भन्दा मैले भने अहिले शिक्षक साथीहरू अवस्था हुनु भएको छ, विद्यार्थीहरू पनि अवस्था भएका छन्। तर हिजोदेखि लामो समय जकडिएर रहेको सिस्टममा एकैचोटि परिवर्तन गर्दाखेरि यसका केही नकारात्मक कुरा पनि आए होलान्। तर यसलाई नकारात्मक भन्दा यसलाई सकारात्मक दृष्टिकोण जानुपर्छ र म विद्यालय शिक्षाको हकमा अझै धेरै कुरा चाहिँ सुधार गर्नुपर्ने छ। तर उच्च शिक्षाको हकमा चाहिँ सबैभन्दा बढी विद्यार्थीहरू नै यसमा अभ्यस्त बनेर जानुपर्छ, जबरजस्त अभ्यस्त बनेर जानुपर्छ। र अबको गर्ने अब अवमूल्यन के अरे अब चाहिँ अवलम्बन गर्ने विषय, अब चाहिँ अगाडि बढ्ने विषय चाहिँ भर्चुअल माध्यम नै हो, आइसिटी नै हो। आइसिटी माध्यमबाट नै अगाडि जानुपर्छ उच्च शिक्षा। अहिलेको शिक्षण सिकाइमा विशेष गरी के विषयहरू चाहिँ परिवर्तन गर्नुपर्छ र कस्तो कुरालाई चाहिँ अवलम्बन गर्नुपर्छ सर? अब सबभन्दा पहिला त जस्तो शिक्षक के अरे सिकाइ उपलब्धि भन्ने बित्तिकै अहिले पनि मैले केही कुरा राखेँ। सबभन्दा पहिला विद्यालय या शिक्षालय के हो, चाहे विद्यालय भनौँ अथवा उच्च शिक्षालय भनौँ, त्यो के हो भने बुझ्नु। त्यो एउटा प्रणाली सिस्टम भन्छ क्या। विद्यालय अथवा युनिभर्सिटी अथवा शिक्षालयहरूलाई चाहिँ केले कसरी व्याख्या गर्छ लिटरेचरले भने त्यो एउटा सिस्टम हो, प्रणाली हो। त्यसकारण हामी त्यो प्रणालीभित्र छौँ भन्ने कुराको सबैले अनुभूति गर्नु पर्यो। दोस्रो, शिक्षक के हो
भने लिटरेचरले के भन्छ, शिक्षक भनेको इनपुट भन्छ नि, इनपुट र आउटपुट भन्छ नि। शिक्षक भनेको चाहिँ इनपुट हो भन्छ हो, अनि स्टुडेन्ट विद्यार्थी के हो भन्दा विद्यार्थी चाहिँ आउटपुट हो भन्छ। र त्यो आउटपुट भित्र के पर्छ भन्दा शिक्षण सिकाइ उपलब्धिलाई आउटपुट इन्डिकेटर्सको रूपमा लिनुपर्छ है, त्यसलाई भनेर चाहिँ लिटरेचरहरूले व्याख्या गर्छ। अनि त्यसो भयो भने शिक्षण विधि के हो त? आज तपाईँले अहिले मलाई जतिवटा प्रश्न राख्नुभयो त्यो शिक्षण विधिमा केन्द्रित छ। शिक्षण विधि के हो भने शिक्षण विधि चाहिँ एउटा प्रक्रिया हो भन्छ कि, प्रोसेस हो भन्छ। त्यो प्रक्रियालाई त समय अनुकूल हैन, निड बेसमा, आवश्यकता आधारित हाम्रो परिवेश, हाम्रो भूगोल, हाम्रो क्षमता, हाम्रो आइसिटी का मतलब देखिएका चाहिँ उपलब्धिहरू, नभएको ठाउँका परिवेशहरू, यी सबैलाई हेरेर चाहिँ शिक्षण विधिलाई अगाडि बढाउनु पर्ने हुन्छ। जब शिक्षण विधिलाई हामी प्रक्रियाको रूपबाट, प्रोसेसको रूपबाट चाहिँ एउटा हार्ड डिस्कलाई हेऱ्यो भने, मैले भने इनपुटको कुरा गरेँ, प्रोसेसको कुरा गरेँ, आउटपुटको कुरा गरेँ। अब यी सबै अनि कुराहरूलाई मिलाएर मात्रै त अनि सिस्टम बस्नु हो नि त। त्यसमा यी सबै कुरालाई मिलाउने जिम्मेवारी हामी सबैको हो। त्यसो भने लगानी भन्छ एकदम एजुकेसनल फाइनेन्सिङको कुरा बढी आउँछ। त्यो लगानी के हो त भने लगानी पनि इनपुट, जति लगानी गर्यो भोलि त्यसको आउटकम त राम्रो आउने हो। त्यसकारण यो इनपुट, प्रोसेस, आउटपुटको बिचमा एउटा सहजीकरण ल्याउने, त्यो बिचको इन्टिग्रेसन गर्ने काममा केही कतै कमी कमजोरी भएको छन्, त्यो कमी कमजोरीलाई सच्याउनु पर्छ। तर यसै सन्दर्भमा नै जस्तै निजी क्षेत्रले योभन्दा अगाडि कस्तो कुरा गर्थ्यो भने हामीले चाहिँ शिक्षाको सम्पूर्ण जिम्मेवारी लिएको छौँ अथवा शिक्षा हाम्रै हातमा छ भन्ने जस्तो कुरा गर्थ्यो। तर यो महामारीले त कस्तो देखाइदियो भने निजी क्षेत्र पनि त्यो हिसाबले आइसिटीमा तयारी रहेन रहेछ, अथवा जुन वैकल्पिक शिक्षण पद्धतिमा जानुपर्ने अवस्थामा उनीहरू पनि तयार रहेन रहेछन् भन्ने कुरा त अहिले छर्लङ्ग देखियो। यसलाई चाहिँ हामीले कसरी हेर्ने? उनीहरूको भनाइ र गराइमा त फरक देखियो नि अहिले। त्यस्तो एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो। भनाइ र गराइमा फरक देखियो, यो एकदमै सही कुरा। त्यसो हुनाले अब यो निजी, अब हामीले अब भन्दाखेरि संस्थागत विद्यालयहरू भन्छौँ अथवा निजी शिक्षालय भन्छौँ, निजी शिक्षालयहरू पनि फरक किसिमका क्याटेगोरीमा छन्। पहिलो नम्बरमा हामीले त्यो क्याटेगोरिकल पाटोलाई हेर्नुपर्ने जरुरी थियो, त्यो कुरा हेरिएन। राज्यले पनि त्यसलाई एकै ढङ्गले सम्बोधन गरिदियो विगतको दिनमा, बुझ्ने मान्छेले नि त्यही ढङ्गले बुझ्दियो, हाम्रो अभिभावकहरूले नि त्यही ढङ्गले बुझिदिनु भयो। त्यो बोर्डिङ भन्ने बित्तिकै अथवा मतलब निजी विद्यालय भन्ने बित्तिकै एकदमै राम्रो हुन्छ, त्यहाँ धेरै राम्रो छ भन्ने ढङ्गले बुझियो। त्योभित्र फेरि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के देखियो, हाम्रो अभिभावकहरूमा आएको अनौठो कुरा चाहिँ मैले के देखिरहेको छु भने त्यो अङ्ग्रेजीलाई सबैभन्दा ठुलो कुरो मानिदियो कि हाम्रो अभिभावकहरूले। त्यो अङ्ग्रेजी भाषा त एउटा माध्यम हो, त्यो सबै कुरा त होइन। आज कतिपय विकसित राष्ट्रहरूलाई हेर्नुभयो भने तपाईँ त्यहाँ अङ्ग्रेजीलाई त्यो ढङ्गको प्रायोरिटी नदिँदा पनि त देश त समृद्ध बनेको छ। तर हामीमा त्यो ढङ्गको परिवेश हुँदाखेरि र निजी विद्यालयहरूले आफूलाई कुन ढङ्गले अगाडि बढाइदियो भने हामी अङ्ग्रेजी माध्यमको विद्यालयहरू हौँ र हामी सबै कुरा प्रयोग गर्छौँ, त्यो हुँदैन। आज बिहान मात्रै मलाई एकजना अभिभावकले भन्दै हुनुहुन्थ्यो म त बर्बाद भएँ भन्नु। तपाईँकै प्रश्नसँग सम्बन्धित छ यो, किन भनेर मैले हाँसी भने होइन अब नअभिजानु, अहिले अनलाइन कक्षा भनेर चाहिँ कति 2 बजीसम्म भनेर विद्यार्थीको अनलाइन बालबालिका अध्ययन मतलब अनलाइन भनिदिएको छ। अब अनलाइनमा न म अभ्यस्त छु न मेरो छोराछोरी अभ्यस्त छन्, नबसौँ भने अब फी पनि तिर्नु परेको छ, अब बसौँ भने अभिस के गर्ने हो, बिजनेस चौपट भयो, यसै पनि लकडाउनले बर्बाद गरेको छ। यस्ता गुनासोहरू भएको थियो। मैले उहाँलाई के भने उसो विद्यार्थीलाई फ्रीली तपाईँको बालबालिकाहरूलाई जे जान्छन् त्यो फ्रीली चल्न दिनुहोस् भने, मैले फ्रीली चल्न दिनुहोस् भने। मेरो भनाइ कहाँनिर हो भने निजी विद्यालयहरूले पनि सोकल ढङ्गले चाहिँ जुन हामी सक्षम छौँ भने आज त्यो देखिएन। एकदमै राम्रोसँग आइसिटीमा अभ्यस्त भएका, पोख्त भएका भनिएका शिक्षालयहरूमा रहेका विद्यार्थी र अभिभावकहरूको पनि थुप्रै गुनासो रहेका छन्। त्यसकारण मैले अगाडि सुरुमै भनेको कुरा, हाम्रो देशमा चाहे त्यो निजी भन्नुहोस् चाहे त्यो हामी त्यो पब्लिक सामुदायिक भन्नुहोस्, कोही पनि व्यक्ति आइसिटी केन्द्रित टिचिङ लर्निङ प्रोसेसमा अभ्यस्त भएको देखिएन। त्यो यथार्थ हो, अहिलेको त्यो यथार्थ हो। त्यसकारण यसलाई घमण्ड गरेर होइन, चाहे त्यो निजीले होस् चाहे सामुदायिकले होस् पब्लिकले होस्, अब हामी नयाँ सिराबाट जानुपर्छ र अबको युग भनेको आइसिटीको युग हो। त्यसकारण नजानेले सिक्नुपर्छ, जानेकाहरूले सिकाउनुपर्छ, जान्ने तत्परता सिक्ने तत्परता सबैले देखाउनुपर्छ। अभिभावक, विद्यार्थी, शिक्षक समग्र पक्ष अथवा नीति निर्माण तहमा बस्ने समग्र पक्ष
यतातिर चाहिँ ध्यान दिएर अभ्यस्त बनेर जानुपर्छ। कमी कमजोरी भएका छन्, म स्वीकार गर्छु। यही विषयमा जस्तै सरकारले अब चाहिँ शिक्षण पद्धति वैकल्पिक माध्यमबाट पनि गर्नुपर्छ भनेर अगाडि बढिरहेको छ, तर पूर्वाधारको विकासमा चाहिँ सरकारले खासै केही नगर्न सकेको अथवा केही अझै पनि नगरिरहेको अवस्था जस्तो देखिन्छ। पहिलेको तुलनामा केही त वृद्धि भएको छ, तर अहिले पनि हामीले हेर्दाखेरि इन्टरनेटको पहुँचको कुरा गर्ने भने गाउँ गाउँसम्म अहिले पनि भइरहेको छैन। अझै आइसिटीकै अब सामुदायिक विद्यालयको कुरा गर्ने भने सामुदायिक विद्यालयमा सम्पूर्ण रूपमा आइसिटी प्रविधि भित्रिसकेको अवस्था छैन। केही सीमित सहरका केही सीमित विद्यालयहरूमा मात्रै लागू गरिएको छ। यसले गर्दाखेरि सरकारले आफैले उठाएको कुरालाई आफैले कार्यान्वयन गर्न नसकिरहेको छ। यस्तो अवस्थामा तपाईँ कस्तो सुझाव दिनुहुन्छ जसले गर्दा चाहिँ वैकल्पिक माध्यमबाटको शिक्षण सिकाइ पनि प्रभावकारी बन्न सक्छ? फेरि पनि बुझाइमा सच्याउनु पनि जरुरी देख्छु म। आइसिटी एउटा महत्त्वपूर्ण टुल, यो लानै पर्छ, तर नभएको बेलामा के त्यसमा मात्रै केन्द्रित भएर बस्ने हो त? होइन नि। वैकल्पिक सिकाइ पद्धतिहरू त प्रशस्त छन्। तपाईको मेरो बा आमाले अथवा हाम्रा अग्रज पुस्ताहरूले आखिर विविध ढङ्गले पनि त सिपहरू त सिके, विविध ढङ्गले ज्ञानको भण्डार त उनीहरू बने। त्यो कुरालाई अगाडि लान सकिन र? आज बिहान मात्रै एकजना शिक्षाविद हाम्रो आदरणीय गुरु विद्यानाथ कोइरालाको एउटा मैले सुन्दै थिएँ, उहाँलाई पनि यही प्रश्न सोधिदियो। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यो कोदालो भनी सिकाइदिनु पाएको भने त्यो कोदालोमा त कति डिग्री मात्रै झुकेको चाहिँ हुन्छ, त्यहाँ म्याथ पनि सिकाउन सकिन्थ्यो, त्यसलाई मेटल भएपछि त्यो सामाजिक सोसियल कुरा पनि सिकाउन सकिन्थ्यो, अर्को पनि सिकाउन सकिन्थ्यो भनेर उहाँले भन्नुभएको थियो कि वास्तविक त त्यही हो। त्यसकारण ल्यापटप नदेखेका मान्छेले के सिक्दै नसक्ने होइन, अथवा मोबाइल नभएका मान्छेले गर्दै नगर्ने त्यो होइन। यसलाई हामी क्रमशः आजको आवश्यकता र ग्लोबलाइजेसनको परिवेशलाई हेर्दै सरकारले कम्तीमा पनि मिनिमम इनेबलिङ कन्डिसन भन्छ नि, न्यूनतम जुन आवश्यकताहरू हुन् त्यो न्यूनतम आवश्यकताहरू पुरा गर्दै जाने क्रममा अगाडि जानुपर्छ। अहिले जस्तै अब रेडियो मार्फत कक्षाहरू सञ्चालन भएको छन्। रेडियो त सरोजी हिजोको दिनमा हेऱ्यो भने, तपाईँ हामीले हेऱ्यो भने, गाउँघरलाई हेऱ्यो भने हाम्रो एउटै मात्रै माध्यम के थियो त? रेडियो थियो। हो, अहिले आज मोबाइलले त्यो कुरा खाइदियो होला, अर्को कुराले खाइदियो होला, तर आखिर गाउँघरमा त्यो रेडियो त जतिसुकै दूर दराजमा, इभन एकदमै मलाई अन्यथा नमान्नुहुन्छ भने कतिपय बेलामा ओडारमै बस्ने व्यक्तिहरूसँग पनि त रेडियो थियो त हिजो, होइन? त्यो पद्धतिलाई इन्करेज गरिदिनु पर्यो कि वैकल्पिक व्यवस्थापनहरूलाई इन्करेज गरिदिनु पर्यो। राज्यले त्यस्तो सपोर्टहरू गरिदिनु पर्यो र ती अवधिमा सिक्ने र सिकाउने अवसरहरूलाई सुनिश्चित गरेर जानुपर्छ। तपाईँले भनेको कुरामा भौतिक पूर्वाधारहरू धेरै नै विकास भएको अवस्था छ अहिले, र नभएको अवस्थाहरूमा पनि लैजाने गरी राज्यले कार्यक्रमहरू नीतिहरू अगाडि बढाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको समग्र नीतिमा त्यो कुरा आएको छ र अब भौतिक ढङ्गले सबल बनाउने पक्षमा नै जानुपर्छ। हामीले त्यो कुरा राखेका छौँ र करिब अब अहिलेको बजेटहरू पनि त्यही ढङ्गले आएको छ, बजेट विनियोजन त्यही ढङ्गले भएको छ। अब यो व्यवहारिक शिक्षण सिकाइमा चाहिँ अभिभावकको, शिक्षकको र विद्यार्थीको कस्तो भूमिका हुँदा चाहिँ त्यो सिकाइ चाहिँ व्यवहारिक बन्न सक्छ, अथवा कस्तो शिक्षण सिकाइ चाहिँ व्यवहारिक हुन्छ? मैले भनिहालेँ अब भनेको चाहिँ अन्तमा मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ के हो भने, अन्तमा मैले भने आइसिटी नै फोकस गर्नुपर्छ, यसमा नै अगाडि बढाउनुपर्छ। किन भन्दा आजको युग भनेको नै आइसिटीकै युज हो, होइन, युग हो। त्यसकारण आर्टिफिसियल इन्टेलिजेन्स जस्ता कुराहरू पनि हामीले अगाडि बढाइरहेको अवस्था छ, होइन? विद्यार्थीहरूलाई त्यो ढङ्गको आइसिटीमा नै कुराहरू चाहिँ सिकाउने र आइसिटीमा नै जोड दिएर आफ्ना अभियानहरू चाहिँ सञ्चालन गर्नुपर्छ। विद्यार्थीलाई चाहिँ त्यसरी नै पढाउनुपर्छ, त्यसरी नै सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। अन्य केही सुझाव छ भने तपाईँको, केही बाँकी सरकारलाई या सबैलाई सुझाव केही छ भने? होइन, मैले त सरकारलाई नै कुराहरू चाहिँ आह्वान गरिरहेको हुँ, कम्तीमा पनि प्रविधियुक्त, होइन, प्रविधियुक्त किसिमका चाहिँ विद्यालयहरू निर्माण गर्नुपर्छ, जहाँ प्रविधियुक्त मतलब आइसिटीका पाठाहरूलाई, प्रविधियुक्त पाठाहरूलाई चाहिँ पठन पाठन गर्ने अवसरहरू राज्यलाई दिनुपर्छ र राज्यलाई के अरे राज्यले त्यो ढङ्गको चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा नै मैले राखेका हुँ र त्यही अनुसार अहिले बजेटहरू पनि विनियोजन भएको छ र म आभार पनि व्यक्त गर्नुपर्छु। शिक्षामा सबैभन्दा ठुलो बजेट चाहिँ छुट्याएको हुनाले त्यो आभार पनि व्यक्त गर्छु। व्यस्तताका बीच तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो, तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु र धन्यवाद व्यक्त गर्छु।
हवस् त आजलाई फरक संवाद यही सकिन्छ। तपाईका कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना faraksandesh@gmail.com मा पठाउन सक्नुहुनेछ। आजलाई फरक संवादबाट आजका अतिथि शिक्षाविद डाक्टर बाबुराम अधिकारी सँगै म प्रस्तुतकर्ता सरोज रिजाल पनि बिदा माग्छु। नमस्कार।